कर्तव्यज्यान मुद्दाको अभियोगमा फरार सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई गृह मन्त्रालयको निर्देशन। गृहमन्त्री रवि लामिछानेले सस्तो लोकप्रियताका लागि हौवा खडा गरेको कांग्रेस सांसद रामहरि खतिवडाको आरोप। सभामुख देवराज घिमिरेको आह्वानमा सर्वदलीय बैठक जारी। नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेर केही नीतिगत र व्यवहारिक निर्णय गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अर्थतन्त्र सुधार्ने अभियानमा सरकारलाई सरोकारवाला सबै निकायको साथ आवश्यक रहेको अर्थमन्त्री विष्णु पौडेलको जिकिर। सरकारमा रहने वा नरहने भोलि फाइनल हुन्छ भन्दै जनमतका मन्त्री अब्दुल खानको भनाई। सरकारसँग विवाद छैन, चाँडो प्रतिपक्षबाट सत्ता पक्षको बेन्चमा सर्न चाहन्छौं भन्दै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको प्रष्टीकरण। माओवादी नेता वर्षमानपुर बिरामी हुँदा प्रचण्डलाई कांग्रेससँग नजिक्याउन चलखेल। देव गुरुङ भन्छन् दायाँ बायाँ गर्दैनौ। पहिलाकै गठबन्धनमा प्रचण्डलाई फर्काउन जनार्दन सहित बाबुराम भट्टराई र माधव नेपाल सक्रिय। काठमाडौँ महानगरपालिकाको कार्यशैलीप्रति प्रश्न उठ्न थालेपछि असंयमित बन्दै मेयर बालेन शाह। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभाका सदस्यको उपनिर्वाचन माघको 25 गते हुने। कोटेश्वरमा कोइला बालेर आगो ताप्दा निसासिएर 4 जना गम्भीर बिरामी परे। काठमाडौँ सहित देशका धेरै ठाउँमा चिसो बढ्यो। आज पहाडी क्षेत्रमा मौसम आंशिक बदली हुने। सर्वोच्च अदालतमा अब अनलाइनबाट नै मुद्दा दर्ता गर्न सकिने। सिट बेल्ट नलगाएको भन्दै बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई जरिवाना। बुर्किना फासोमा जिहादी समूहको आक्रमणमा परि 18 जनाको ज्यान गयो। र बङ्गलादेशमा हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनशिप फुटबल प्रतियोगिता असारमा गर्ने प्रस्ताव। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। सांसद कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले निर्देशन दिएको प्रसङ्गबाट। कर्तव्यज्यान मुद्दाको अभियोगमा फरार सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। शुक्रबार मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले विज्ञप्तिमा कोइरीलाई पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको उल्लेख छ। विज्ञप्तिमा गृहमन्त्रीले पटक पटक मौखिक निर्देशन दिँदा पनि सांसद कोइरी पक्राउ नपरेकोमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। महोत्तरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा विजय एमाले सांसद कोइरीमाथि कर्तव्यज्यान मुद्दाको अभियोग लागेको छ। यसअघि बिहीबार सांसद कोइरी संसद बैठकमा उपस्थित भइरहँदा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै कारबाही अगाडि बढाउन नसकेको भन्दै नेपाली कांग्रेसका सांसदहरूले प्रश्न उठाएका थिए। त्यतिबेला पत्रकारसँग प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले कतिपय अवस्थामा दोषी व्यक्तिलाई कानुन सम्मत रूपमा पक्राउ गर्न संरचनागत कठिनाई रहेको बताउनु भएको थियो। गृहमन्त्री रवि लामिछानेले सस्तो लोकप्रियताका लागि मिडियामा हौवा फिजाउन वक्तव्यबाजी गरेको भन्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकको सुरुमा सांसद खतिवडाले गृह मन्त्रालयबाट शुक्रबार राति जारी भएको वक्तव्य अपराध संहिता विपरीत भएको भन्दै यसलाई गृहमन्त्रीको फन्डाको संज्ञा दिनुभयो। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै एमाले सांसद लक्ष्मीप्रसाद महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको जनाएको छ। खतिवडाले गृहमन्त्रीले मिडियामा हौवा सृजना गरेर सस्तो लोकप्रियता आर्जन गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले गृहमन्त्रीतर्फ संकेत गर्दै नागरिकता र पासपोर्टको समेत छानबिन भइरहेकाले सभामुखबाट रोलिङ माग गर्नुभएको थियो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सर्वदलीय बैठक सुरु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको आह्वानमा नयाँ बानेश्वरमा रहेको संसद भवनमा बैठक बसिरहेको छ। बैठकमा अबको प्रतिनिधि सभा बैठक सञ्चालन लगायतका विषयमा छलफल केन्द्रित छ। सभामुखमा घिमिरे निर्वाचित भएपछिको यो पहिलो सर्वदलीय बैठक हो। उहाँ प्रतिनिधि सभामा अस्ति 167 मत प्राप्त गरी सभामुखमा निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रोटिनयुक्त खानपानको व्यवस्था सबै नागरिक माझ पुर्याउन सरकारबाट भइरहेको प्रयास पर्याप्त नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित दोस्रो संस्करणको राइट टु प्रोटिन रन हाफ म्याराथन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले अहिलेको सरकारले स्वास्थ्यको क्षेत्रमा नयाँ सुरुवात गर्ने तयारी गरेको भन्दै नागरिकको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर केही नीतिगत र व्यवहारिक निर्णय गर्न लागेको पनि बताउनुभयो। उहाँले वनस्पतिजन्य खाद्यान्नमा
पनि हामी आत्मनिर्भर हुने र बालबालिकालाई त्यसको लागि आवश्यक पर्ने प्रोटिनको मात्रा उपलब्ध गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रचण्डले स्वास्थ्यको क्षेत्रमा सरकारले गर्नुपर्ने कामहरू धेरै रहेको भन्दै आउँदा दिनमा जनमुखी सेवा प्रवाहका लागि आवश्यक नीति निर्माण गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रलाई सुधार गर्ने अभियानमा सरकारलाई सरोकारवाला सबै निकायको साथ आवश्यक रहेको बताउनु भएको छ। कृषि विकास बैङ्कको 56औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले आर्थिक दृष्टिकोणले खडा भएको चुनौतीको सामना गर्दै देशको आर्थिक अवस्था र सामर्थ्यलाई सुधार गर्ने अभियानमा सबैको साथ आवश्यक रहेको बताउनु भएको हो। उहाँले अर्थ मन्त्रालय देशको चुनौतीपूर्ण अर्थतन्त्र सुधारका लागि सुशासन, आर्थिक मितव्ययिता, खर्च कटौती, सुविधा कटौती गर्ने अवस्थामा रहेको पनि बताउनु भएको छ। अर्थमन्त्री पौडेलले बजेटको मध्यावधिक समीक्षा गर्ने बेलामा समेत राजस्व सङ्कलनमा चालु आर्थिक वर्षको लक्ष्य भेट्टाउन नसकेको स्वीकार समेत गर्नुभएको छ। जनमत पार्टीका सांसद एवं बिना विभागीय मन्त्री अब्दुल खानले सरकारमा रहने वा नरहने भोलि टुङ्गो लाग्ने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भोलिसम्म आफूहरूको माग पूरा गर्ने आश्वासन सत्ता साझेदार दलहरूले दिएको उहाँले बताउनुभयो। भोलिसम्म आश्वासन दिनुभएको छ। उहाँले भन्नुभयो भोलि फाइनल निर्णय हुन्छ उहाँको भनाइ छ। थुप्रै विकल्पहरूबारे पनि छलफल चलिरहेको उहाँले बताउनुभयो। बाँकी मन्त्रालयहरू दिने कुरा पनि छ। भोलिसम्म कुरा मिल्छ भन्ने विश्वास छ, अन्यथा फिर्ता हुन पनि सकिन्छ उहाँको भनाइ छ। सहमति नभएकै कारण आफूलाई कार्यभार सम्हाल्न मुस्किल परेको पनि उहाँले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्नो माग छिटो सम्बोधन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। संसद भवन छिर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफू सरकारकै पक्षमा रहे पनि माग सम्बोधन नभएसम्म प्रतिपक्षमा बस्ने बताउनुभयो। उहाँले सरकारले छिटोभन्दा छिटो आफ्नो माग पूरा गरेर प्रतिपक्षको बेन्चबाट सत्तापक्षको बेन्चमा जान चाहन्छौँ उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेस अहिले संघदेखि प्रदेशसम्म सरकार बाहिर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएर प्रमुख प्रतिपक्षमा बसेको कांग्रेसले सत्ता गठबन्धन टुटाउने रणनीति अख्तियार गरिरहेको छ। एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डलाई पुरानै गठबन्धनमा फर्काउन कांग्रेसका केही नेता अझै सक्रिय छन्। त्यही रणनीतिलाई अख्तियार गर्दै कांग्रेसले आफू नेतृत्वको गठबन्धन भत्काएर हिँडेका प्रचण्डलाई विश्वासको मत दिएको थियो। प्रचण्डलाई आफूहरूले विश्वासको मत दिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दबावमा राख्न सकिने कांग्रेसको बुझाइ छ। प्रतिनिधि सभाको लगभग सबै सांसदको विश्वासको मत पाएका प्रचण्ड राष्ट्रिय सहमतिको प्रयासमा छन्, तर प्रचण्डको प्रयास कस्तो हुने भन्ने खुलेको छैन। सभामुखको निर्वाचनपछि प्रचण्डले भन्नुभएको थियो राष्ट्रपतिको कुरालाई अझै समय बाँकी छ। सत्ता साझेदार दलहरू र मैले पनि कुनै एउटा समझदारी बनिदिए हुन्थ्यो भन्नेतिर कोसिस छ, हामी त्यो कोसिस जारी राख्छौँ उहाँको भनाइ छ। तर ओलीले एमालेको राष्ट्रपतिको उम्मेदवार राष्ट्रिय सहमतिको हुनुपर्ने तर्क राख्नुभयो। प्रचण्डलाई आफ्नो कित्तामा ल्याएर संघदेखि प्रदेशसम्म पार्टीलाई सरकारमा फर्काउनु भएका ओली 2.5 वर्षपछि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म आफै हावी हुने रणनीतिमा हुनुहुन्छ। तर यही गठबन्धन कायमै रही आफूहरूलाई अप्ठ्यारो पर्ने बुझाइका साथ कांग्रेस गठबन्धन टुटाउने खेलमा निरन्तर लागिरहेको छ। गठबन्धन टुटाउन राष्ट्रपति चयनमा पनि प्रयास गर्ने कांग्रेस नेता चन्द्र भण्डारीले खुलेरै बताउनु भएको छ। सभामुखको निर्वाचनमा गठबन्धन टुटाउन गरिएको प्रयास सफल नभएको भन्दै उहाँले अब राष्ट्रपतिलाई मिसन बनाएर अगाडि बढ्ने भनाइ राख्नुभयो। बिहिबारको संसद बैठकपछि उहाँले भन्नुभएको थियो हामी चुनावमा गठबन्धनमा थियौँ, त्यो गठबन्धन टुट्यो भने अब यो गठबन्धन पनि कसरी टुट्छ भनेर सोध्छ नि, त्यसकारण मिसन सभामुख थियो, त्यो भएन। अब मिसन राष्ट्रपति पनि हुन्छ, मिसन गठबन्धन टुटाउने हुन्छ, यसमा कुनै शङ्का नै भएन उहाँको भनाइ छ। नेता भण्डारीले दाबी गरे झैँ कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू अझै माओवादीको संवादमा छन्। कांग्रेस नेतृत्वको गठबन्धन टुटाएर एमालेसँग सत्ता सहकार्यमा पुर्याउने सूत्राधार वर्षमान पुन बिरामी भएर अस्पताल भर्ना भएपछि कांग्रेस नेताहरू थप सक्रिय भएको बताइएको छ। प्रचण्डलाई कांग्रेस नेतृत्वको गठबन्धनबाट टुटाएर बालकोट पुर्याउन पुन सहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव देव गुरुङले पनि भूमिका खेलेका थिए। तर अहिले आफूहरू देशको स्थायित्वका लागि यही गठबन्धनलाई अगाडि लैजानुपर्ने पक्षमा रहेको महासचिव देव गुरुङको भनाइ छ। कांग्रेसका नेताहरूले त सत्ता गठबन्धन फुटाउन निरन्तर प्रयास गर्छौँ भनिसकेका छन्, तर यस विषयमा तपाईहरूसँग केही कुरा भएको होला नि भन्ने प्रश्नमा कांग्रेसको कुरा कांग्रेसले गर्ला, तर हामी अहिलेको अवस्थाभन्दा दायाँ बायाँ हुने गरी बढेका छैनौँ उहाँको भनाइ छ।
वर्तमानले प्रचण्डलाई एमाले कित्तामा उभ्याए पनि कांग्रेस सक्रिय भएपछि अर्का उपमहासचिव जनार्दन शर्मा पार्टीमा हावी हुन खोजिरहेको देखिन्छ। उहाँ एमालेसँगको सहकार्य भन्दा कांग्रेस नेतृत्वको गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा हुनुहुन्थ्यो। देउबा नेतृत्वको सरकारमा अर्थमन्त्री रहनुभएका शर्मा देउबाको मात्रै नभएर उहाँकी पत्नी आर्जु राणा देउबाको पनि विश्वासिलो व्यक्तिमा पर्नु भएको थियो। अहिले सरकारमा बाहिरिएपछि शर्माले पार्टी संगठन निर्माणमा लाग्ने भन्दै विभिन्न छलफल गरिरहनु भएको छ। पार्टी अध्यक्ष र वरिष्ठ उपाध्यक्ष दुवै सरकारमा भएको मौकामा उहाँले पार्टीमा हावी हुने रणनीति बनाइरहनु भएको छ। यसअघिदेखि नै शर्मा र पुन बीच पार्टीमा आन्तरिक टकराव छ। माओवादीमा अहिले संगठन विभाग गठन भएको छैन, तर शर्माले आफूलाई संगठन विभाग प्रमुखको रूपमा प्रस्तुत गरिरहनु भएको छ। यसबीचमा शर्माले देउबासँग पनि छलफल गर्नु भएको छ। उहाँले केपी ओलीसँगको गठबन्धनबाट ढोका हुने भन्दै राष्ट्रपति समेत एमालेलाई दिँदा पहिलाकै अवस्था आउन सक्ने भन्दै दबाव सृजना गरिरहनु भएको छ। वर्षमान अचानक अस्वस्थ भएर अस्पताल भर्ना भएपछि एमालेका प्रभावशाली नेताहरूले पालैपालो भेटेर स्वास्थ्य लाभको कामना मात्र गरेका छैनन्। प्रचण्डमाथि बाह्य शक्ति र पार्टीभित्रकै अहिलेकै गठबन्धन विरोधी नेताहरू हावी हुन सक्ने आशंका समेत जनाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले पुनलाई अस्पतालमा गएर भेटेका थिए भने अध्यक्ष ओलीले पनि पुनको स्वास्थ्यबारे चासो राख्नुभयो। पुनले प्रचण्डलाई कन्भिन्स गर्ने भएकाले पनि उहाँको सक्रियता आवश्यक देखिएको एमाले नेताहरू बताउँछन्। वर्तमान पुन प्रचण्डलाई कांग्रेससँगको सहकार्यबाट बाहिर ल्याउन सक्रिय नेता हुनुहुन्छ। उहाँसँग चिनिया संस्थापन पक्षले समेत संवाद गरेको छ। गठबन्धन भत्काउन कांग्रेस सक्रिय भएको बारेमा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजाल कांग्रेसले सत्ता समीकरणमा पसेर देशलाई अस्थिर बनाउन खोजेको उहाँले बताउनु भएको छ। कांग्रेसले राष्ट्रपतिमा राष्ट्रिय सहमति भन्नुको कुनै तुक नभएको पनि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, वर्तमान पुन बिरामी हुँदा प्रचण्डलाई कांग्रेससँग नजिक्याउन चलखेल। देवगुरुङ भन्छन् दायाँ बायाँ गर्दैनौ, तर दायाँ बायाँ गर्दैनौ भने पनि पहिलेकै गठबन्धनमा प्रचण्डलाई फर्काउन जनार्दन शर्मा सहित बाबुराम भट्टराई र माधव नेपाल पनि सक्रिय रहेको जनाइएको छ। यो समाचार हामीले नेपाल प्रेसबाट समय सान्दर्भिक ठानेर यहाँहरूमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका कार्यशैलीमाथि प्रश्न उठ्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह असंयमित हुन थाल्नु भएको छ। महानगरपालिकाभित्र व्यवस्थापन बिनै जथाभावी डोजर चलाएको विषयमा प्रश्न गर्नेहरूलाई मेयर बालेनले अमर्यादित जवाफ दिँदै प्रतिप्रश्न गर्न थाल्नु भएको छ। शुक्रबार राति मात्रै चलचित्र निर्देशक तथा कमेडी क्लब विथ च्याम्पियनका निर्माता विशाल भण्डारीले भत्काउन बाहेक बनाएको देखिएन भन्ने प्रश्न गर्दा मेयर शाहले गैर जिम्मेवारीपूर्ण जवाफ दिनुभयो। सार्वजनिक रूपमा प्रश्न गर्नुभएका भण्डारीलाई मेयर बालेनले व्यक्तिगत लान्छना र उहाँको व्यवसायमाथि उल्टो प्रश्न गर्दै कमेन्टमा लेख्नु भएको छ। तिम्रो सो पैसाको भोटले जितिन्छ, तिमी पैसा कमाउन आएको हौ, तिम्रो अस्तित्व पैसा बाहेक केही छैन, तिमी जस्तो बिकाउ मान्छेलाई जवाफ दिन जरुरी छैन, उहाँको भनाइ छ। मेयर बालेनको यो जवाफमाथि सामाजिक सञ्जाल फेसबुकमा लामै बहस भएको छ। त्यसपछि निर्देशक भण्डारीले अर्को स्टाटस लेखेर आफ्नो प्रश्न दोहोर्याउनु भयो। मैले प्रश्न सोधेको हो, भत्काउनु बाहेक के बनाउनु भयो। पहिलो प्रश्नको उत्तर नपाएपछि दोस्रो स्टाटसमा भण्डारीले मेयर बालेनलाई श्री 8 को संज्ञा दिनुभयो। दोस्रो प्रश्नमा मेयर बालेन शाहले थप आक्रमक हुँदै कमेन्ट गर्नु भएको छ। निर्देशक भण्डारीलाई भाइ सम्बोधन गर्दै मेयर शाहले मदिरा पिएर लेखेको आरोप मात्रै लगाउनु भएको छैन, प्रश्न गरेर दुःख दिएको बताउनु भयो। मेयर शाहले भण्डारीलाई प्रतिप्रश्न गर्दै लेख्नु भएको छ, प्रश्न सोध्न पाइन्छ भाइ, काम गरिराखेको मान्छेलाई दारू खाएर राति राति दुःख दिन पाइँदैन। तिम्रो गाउँको मेयरले के गर्दैछ थाहा छ? मेयर शाहले यस पटक मात्रै होइन, यस अघि पनि आफूलाई प्रश्न गर्ने जो कोहीलाई पनि यस्तै जवाब दिने गर्नु भएको छ। केही समय अघि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि पनि शाह खनिनु भएको थियो। महानगरको कार्यशैलीप्रति प्रश्न उठ्न थालेपछि असंयमित बन्दै मेयर बालेन शाह भनेर यो समाचार छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लुम्बिनीमा राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन माघको 25 गते हुने भएको छ। प्रदेशमा राष्ट्रिय सभाको एक रिक्त सदस्यका लागि उपनिर्वाचन हुन लागेको हो। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको उक्त सिटमा उपनिर्वाचन हुन थालेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। निर्वाचन कार्यालय दाङका अनुसार उपनिर्वाचनका लागि माघको 25 गते घोराईको कर्मचारी मिलन केन्द्रमा मतदान हुने भएको छ। उपनिर्वाचनका लागि घोराईमा निर्वाचन अधिकृतको कार्यालय स्थापनासँगै निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरिएको छ। जस अनुसार माघको 8 गते मतदाता नामावली प्रकाशन, नामावलीमा दाबी विरोध तथा उजुरी, माघको 11 गते उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका छ। माघको 12 गते उम्मेदवारको विरोधमा उजुरी दिने, माघको 13 र 14 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गर्ने, माघको 16 गते उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने तालिका रहेको प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिका 32 कोटेश्वरको सहयोगी नगरमा कोइला बालेर आगो ताप्ने क्रममा 4 जना निस्तासिएर बिरामी भएका छन्। शुक्रबार राति 8 बजेतिर कुमार खत्रीको घरको 5औं तलाको कोठामा झ्याल ढोका बन्द गरी कोइला बालेर आगो ताप्दा श्वास प्रश्वासमा समस्या भई निस्तासिएको प्रहरीले जनाएको छ। बिरामी 90 वर्षीय छलमाया खत्री, 70 वर्षीय शिलमाया कटुवाल, 24 वर्षीय प्रमिला खत्री र उनका 35 दिनका छोरा श्रीयाल खड्का रहेका छन्। घटना भएको थाहा हुने बित्तिकै प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले उद्धार गरी उनीहरूलाई सिभिल अस्पताल पुर्याएको थियो। अहिले 3 जनाको सिभिल अस्पतालकै आइसियु कक्षमा उपचार भइरहेको छ भने छलमायालाई छाउने स्थित नेपाली सेनाको अस्पतालमा रेफर गरिएको जनाइएको छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा केही दिनदेखि चिसो बढेको छ। मौसम बदली हुँदा र घाम नलाग्दा चिसो बढेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका धेरै ठाउँमा उच्चतम र न्यूनतम तापक्रम घटेका कारण पनि चिसो महसुस गरिएको महाशाखाका मौसमविद बिनु महर्जनले बताउनुभयो। कतै कतै फाटोफुट्टै हिमपात भएकाले पनि चिसो बढेको छ। अहिले देशमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। आज पहाडी क्षेत्रमा मौसम आंशिक बदली छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा सामान्य बदली र मध्य प्रदेश तथा प्रदेश 1 मा आंशिकदेखि सामान्य बदली रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना पनि रहेको जनाइएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतमा अनलाइनबाट मुद्दा दर्ता गर्न सकिने गरी तयारी गरिरहेको बताउनु भएको छ। न्यायपालिकामा सूचना प्रविधिको अवस्था तथा फैसला कार्यान्वयन सम्बन्धी सफ्टवेयरको शुभारम्भ गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सर्वोच्चमा अनलाइन मार्फत मुद्दा दर्ता गर्न सकिने व्यवस्था गर्न लागि बताउनुभयो। यसका लागि अध्ययन भई कार्यान्वयनको तयारीमा रहेको उहाँले बताउनुभयो। त्यस्तै अदालतमा कोर्ट रुम टेक्नोलोजी लगायतका प्रविधिहरूको प्रयोग गर्ने प्रयास गरिरहेको पनि उहाँले बताउनुभयो। पेशी अटोमेसनका लागि सफ्टवेयर लगायतको पूर्वाधार तयार गरिएको तथा अदालतहरूमा रहेका अभिलेख मिसिलहरूलाई डिजिटाइजेसन गर्न सुरु गरिएको उहाँले बताउनुभयो। अदालतले 36 लाख मुद्दाका मिसिल कागजातहरूलाई स्क्यान गरी विद्युतीय अभिलेखमा प्रविष्ट गराउने सोच राखेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, अदालतहरूमा रहेका अभिलेख मिसिलहरूलाई डिजिटाइजेसन गर्ने काम भइरहेको छ। अहिले अदालतमा रहेका करिब 36 लाख मुद्दाका मिसिल कागजहरूको स्क्यान गरी विद्युतीय अभिलेखमा प्रविष्ट गर्ने सोच रहेको छ उहाँको भनाइरहेको छ। यसबाट मुद्दाका पक्षहरू र अदालत स्वयंलाई कार्य सम्पादनमा सहज भएको उहाँको भनाइरहेको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई कारको सिट बेल्ट नलगाएको भन्दै जरिवाना गरिएको छ। सामाजिक सञ्जालमा भिडियो खिच्ने क्रममा चलिरहेको कारमा सिट बेल्ट नलगाएको भेटिएपछि प्रधानमन्त्री सुनकलाई जरिवाना गरिएको हो। लन्कसायर प्रहरीले लन्डनका 42 वर्षीय पुरुषलाई निश्चित जरिवानाको सशर्त प्रस्ताव जारी गरेको जनाएको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री सुनकले यो गल्ती हो भनेर पूर्ण रूपमा स्वीकार गरी माफी समेत मागेका छन्। उनले जरिवाना तिर्ने बताएको खबरमा उल्लेख छ। सिट बेल्ट नलगाउने यात्रुलाई बेलायतमा 100 पाउन्ड जरिवाना तिराउने गरिन्छ। यदि मुद्दा अदालतमा पुग्यो भने यो जरिवाना 500 पाउन्डसम्म पुग्न सक्छ। सुनकले सरकारमा रहँदा निश्चित जरिवानाको सूचना पाएको यो दोस्रो पटक हो। यसअघि कोरोना रोकथामका लागि गरिएको लकडाउनका नियमहरू तोडेकोमा उनलाई जरिवाना गरिएको थियो। बुर्किना फासोमा जिहादी समूहले 2 छुट्टै आक्रमण गरेको छ। ती घटनामा परि सेनालाई सहयोग गर्ने 16 सहयोगी सहित कम्तीमा 18 जनाको ज्यान गएको छ। बुर्किना फासोको उत्तर र उत्तर पश्चिममा सेनालाई सहयोग गर्ने एक नागरिक समूहमाथि आक्रमण भएको हो। पश्चिम अफ्रिकाको भूपरिवेष्टित देश बुर्किना फासो गरिब र सुरक्षाका हिसाबले विश्वको अस्थिर देशमध्ये एक हो। त्यहाँ द्वन्द्वका कारण 10,000को ज्यान गएको छ भने झन्डै 20 लाख मानिस विस्थापित भएका छन्। उत्तरी प्रान्त बामामा बिहिबार पनि आक्रमणको घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 2वटा आक्रमणमा भएको मानवीय तथा भौतिक क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको जनाइएको छ। र बङ्गलादेशमा हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता आउँदो असारमा गर्न प्रस्ताव गरिएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले प्रतियोगिता असार 5 देखि 18 गतेसम्म गर्न प्रस्ताव गरेको हो। साफको प्रस्तावमा छलफल चलिरहेको अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले जानकारी दिएका छन्। 14औं संस्करणको साफ च्याम्पियनसिपमा नेपालसहित 7 देशको सहभागिता हुनेछ। मालदिव्समा भएको अघिल्लो संस्करणमा भुटान र पाकिस्तान सहभागी थिएन। 13औं साफ च्याम्पियनसिपमा भारत विजेता र नेपाल उपविजेता बनेको थियो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्।
नमस्कार।